नेपालमा शेयर बजारको इतिहास हेर्ने हो भने झण्डै 83 वर्ष बितिसकेको छ। विक्रम सम्वत 1994 सालमा पहिलो पटक विराटनगर जुट मिल्स र नेपाल बैंक लिमिटेडको शेयर सर्वसाधारणलाई जारी गरिएको इतिहास रहेको छ। तत्कालीन समयमा दुवै कम्पनीले शेयर निष्कासन तथा बिक्री प्रबन्धक तथा व्यवस्थापनको काम पनि आफैले गरेका थिए। त्यसपछि भने लामो समयसम्म कुनै पनि कम्पनीको शेयर सर्वसाधारणको लागि जारी हुन सकेन, या भनौँ कुनै नयाँ कम्पनीको प्रवेश नेपालको पुँजी बजारमा भएन। नेपालको पुँजी बजारको विकासका लागि सरकारी निकायबाट त्यति बेलासम्म खासै ध्यान दिएको देखिँदैन। न त धितोपत्र कारोबार गर्ने कुनै संयन्त्र र नियन्त्रण गर्ने निकायको नै स्थापना भएको थियो। नेपालमा पहिलो पटक सरकारी निकायको सक्रियता हेर्ने हो भने नेपालको पुँजी बजारका लागि विक्रम सम्वत 2021 सालमा कम्पनी ऐन बनेको देखिन्छ। त्यसपछि विक्रम सम्वत 2033 सालमा आएर धितोपत्र खरिद बिक्री केन्द्रको नाममा सेक्युरिटी एक्सचेन्ज सेन्टरको स्थापना भएको देखिन्छ। सरकारी ऋणपत्र तथा सार्वजनिक संस्थानको शेयर खरिद बिक्रीको सम्पूर्ण अख्तियारी सेक्युरिटी एक्सचेन्ज सेन्टरलाई दिएको थियो। त्यसपछि विक्रम सम्वत 2040 सालमा एक्सचेन्ज कम्पनीलाई प्रभावकारी रूपमा काम गर्न दिनका लागि धितोपत्र कारोबार ऐन ल्याइयो। त्यो पनि त्यति प्रभावकारी नभएको भन्दै 2040 सालमा पुनः उक्त ऐनमा संशोधन गरियो। जे जति सरकारी निकायबाट भयो त्यो पर्याप्त भएन या पुँजी बजारप्रति आकर्षण भएन। जे जति र जस्तो भए तापनि पुँजी बजारले खासै गति लिन सकेको देखिँदैन। 2040 सालसम्म जब देशमा बहुदलका लागि आन्दोलन भयो र राजनीतिक परिवर्तन भयो, त्यसपछि सरकारी तवरबाट अवलम्बन गरिएका आर्थिक उदारीकरणको नीतिले भने नेपालको पुँजी बजारलाई केही गतिशील बनाउन सहयोग पुर्याएको देखिन्छ। त्यसपछि धितोपत्र कारोबार ऐन 2040 पुनः संशोधन भयो, जसले नेपालमा हालको धितोपत्र बोर्डको स्थापना गरेको हो। हालको नेपालको पुँजी बजारलाई नियमन गर्ने निकाय धितोपत्र बोर्डको स्थापना विक्रम सम्वत 2050 साल जेठ 25 गते भएको हो। यसैको पुस 29 गते विक्रम सम्वत 2033 सालमा स्थापना भएको धितोपत्र खरिद बिक्री केन्द्रको नाम परिवर्तन गरी नेपाल स्टक एक्सचेन्जमा रूपान्तरण गरियो। त्यसपछि मात्रै नेपालमा आधिकारिक रूपमा नेप्से परिसूचक गणना हुन थालेको देखिन्छ। पुँजी बजारको सुधार गर्न र दोस्रो बजारमा धितोपत्र कारोबारलाई सहजीकरणका लागि 2063 सालमा सरकारले धितोपत्र सम्बन्धी ऐन 2063 लागू गर्यो। त्यसपछि पुँजी बजार व्यवस्थित गर्न धितोपत्र बजार सञ्चालन नियमावली 2064 बन्यो र त्यो कार्यान्वयनमा आयो। हाल नेपालको पुँजी बजार तथा धितोपत्र कारोबार तिनै कानुन र नियमावलीले निर्देशित गरेको छ। विक्रम सम्वत 1994 सालमा अर्थ मन्त्रालयको सानो कोठाबाट सुरु भएको शेयर कारोबार हाल आएर निकै बृहत रूपमा स्थापित भइसकेको छ। हाल नेप्सेले टिएमएस प्रणाली लागू गरेको छ। लगानीकर्ताले अनलाइनबाटै शेयर खरिद बिक्री गर्न सक्ने भएका छन्। विक्रम सम्वत 2064 सालमा अटोमेसन प्रणाली मार्फत कारोबार सुरु गरेको नेप्सेले 2067 सालमा सिडिएस एन्ड क्लियरिङ हाउसको स्थापना गर्यो। 2072 सालदेखि शेयर अभौतिकीकरण सुरु भएपछि शेयर कारोबार झनै विस्तार हुँदै गयो। सुरुमा नेपाल स्टक एक्सचेन्जले कारोबार सुरु गर्दा जम्मा 66 कम्पनी मात्रै नेप्सेमा सूचीकृत भएका थिए। हाल आएर यो संख्या 200 भन्दा बढी भइसकेको छ। हाल नेपालमा नेप्सेमा सूचीकृत धितोपत्रको खरिद बिक्रीका लागि शेयर दलालका रूपमा 52 व्यवसायीहरूले काम गरिरहेका छन्। नेपालमा धितोपत्रको कारोबार प्राथमिक निष्कासन र दोस्रो बजारबाट मात्रै हुँदै आएको छ। हाल नेप्सेले नयाँ नयाँ उचाइ कायम गर्दै अघि बढिरहेको छ। दैनिक 8-9 अर्बको कारोबार हुने स्थितिमा पुगिसकेको छ। लामो समयको बियरिस पार गरेर नेप्सेले बुलको गति पक्रिएको विश्लेषण गरिएको छ। 2400 भन्दा माथि रहेर दैनिक 8 अर्बको औसत कारोबार गरिरहेको छ। यसअघि पनि नेप्सेले सबैभन्दा उच्च बिन्दु बनाएको रेकर्ड हेर्ने हो भने आजभन्दा 4.5 वर्ष अघि हामी फर्किनुपर्ने हुन्छ। 2073 साल साउन 12 गते नेपाल स्टक एक्सचेन्ज नेप्सेले 1881 को सबैभन्दा उच्च बिन्दु कायम गरेको इतिहास रहेको छ। हाल त्यो रेकर्ड ब्रेक भएर नेप्से 2600 भन्दा माथिको बिन्दुमा रहेर कारोबार भइरहेको छ। शेयर बजारमा सबभन्दा बढी हावी हुने भनेको लगानीकर्ताको मानसिकता र मनोबल नै हो। शेयर विज्ञहरू लगानीकर्ताको मनोबल उच्च हुनुपर्ने तर्क गर्छन्। शेयर बजारमा लगानी गर्ने लगानीकर्ताले शेयर घट्ने बढ्ने कुराको प्रभावमा नपरी सम्पत्तिको हिस्सा सम्झिने हो भने यसले नसोचेको प्रतिफल दिने अधिकांश ठूला लगानीकर्ताहरूको सुझाव नयाँ लगानीकर्ताको लागि हुने गर्छ। पछिल्लो
समय अनलाइन सिस्टमबाटै कारोबार गर्न सकिने भएपछि डिम्याट खाता खोल्नेहरूको संख्या पनि दिनदिनै वृद्धि हुँदै गइरहेको छ। हाल 25 लाख मानिससँग डिम्याट खाता भइसकेको धितोपत्र बोर्डको तथ्याङ्कले देखाएको छ। पछिल्लो समय प्राथमिक बजारमा होस् या दोस्रो बजारमा लगानीकर्ताको आकर्षण उत्तिकै बढ्दै गइरहेको छ। तर आम लगानीकर्ताले प्राथमिक बजारमा आउने आइपिओ सुरक्षित छ भन्ने बुझ्न सकिन्छ। दोस्रो बजारमा हुने कारोबारमा भने उत्तिकै जोखिम पनि रहेको छ। कम्पनीलाई उचित तरिकाले अध्ययन नगरी लगानी गर्न थालियो भने दोस्रो बजार निकै कठिन यात्रा हुने पनि शेयर लगानीकर्ताहरूको विश्लेषण छ। दोस्रो बजारमा कारोबार गर्ने हिम्मत जुटाउनको लागि कम्पनी विश्लेषण गर्ने क्षमता हुनु निकै आवश्यक रहेको पनि शेयर लगानीकर्ताहरूको भनाइ छ। लकडाउन पछिको दोस्रो बजारको कारोबारलाई हेर्ने हो भने शेयर बजारले दिन प्रतिदिन नयाँ रेकर्ड बनाइरहेको छ। नेप्से इन्डेक्स कारोबार रकम हरेक कोणबाट हेर्दा शेयर बजार यति बेला सन्तोषपूर्ण देखिन्छ, जसको लागि आन्दोलन र अनसन समेत गर्नु परेको लगानीकर्ता दबाव समूहका लगानीकर्ताहरूले बताएका छन्। त्यसो त माग र आपूर्तिले नै दोस्रो बजारमा मूल्य निर्धारण गर्ने हो। पछिल्लो समय अनलाइनबाटै किनबेच गर्न मिल्ने भएपछि शेयर बजारले इतिहास रच्दै गएको कुरामा दुई मत भने अवश्य पनि छैन। अब हरेक स्थानीय तहसम्म शेयर किनबेच गर्न मिल्ने गरी ब्रोकरलाई पुर्याउन धितोपत्र बोर्डले सक्नुपर्ने दबाव समूहका लगानीकर्ताहरूले बताइरहेका छन्। नेपालमा शेयरमा लगानी वातावरण बन्दै गइरहेको र यो अवस्थामा धितोपत्र बोर्डले ब्रोकर कमिसन पनि घटाएको छ। कारोबार राफसाफ हडछोडको समय पनि T+3 बाट घटाएर T+2 मा झारिसकेको छ, जुन माघ 11 गतेदेखि कार्यान्वयनमा आइसकेको छ। यस्तै सकारात्मक कदम धितोपत्र बोर्ड र नियामक निकायले उठाउँदै जाने हो भने नेपालको शेयर बजारमा नागरिकले निर्धक्क लगानी गर्ने दिन अवश्य पनि आउनेछ।